कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद। हेर्नु मैले बाबुको उसलाई देखाउनलाई मात्रै आएको होइन, धेरै धेरैले भन्नुहुन्छ नाटक गऱ्यो यो गऱ्यो भनेर। आज चाहिँ म प्रत्यक्ष बाबुले खुन भमिट गर्दाखेरि मैले प्रत्यक्ष पारेर लाइभमा लिएर। अहिले प्लिज कसैले पनि एकचोटि कल नगरिदिनु होला, अनि बाबुको सम्पूर्ण ब्लडहरू म देखाउँदैछु, ब्लडहरू देखाउँदैछु यसरी यहाँबाट चाहिँ यसरी यसरी बगिरहेको छु पुरै होइन। नाटक भनिरहेको थियो, त्यही भएर मैले बाबु अहिले आफै ब्लडहरू भमिट गरिरहेको थियो, अनि त्यही भएर मैले चाहिँ लाइभ नै गरिदिन्छु भनेर लाइभ देखाइरहेको थिएँ। वाक्क गर बाबा, थुगर। अनि त्यही भएर चाहिँ मैले आफैले भमिट गरिरहेको थिएँ बाबुले। उठ त बाबा, उठ त, थुगर। अनि त्यही भएर चाहिँ म आफै लाइभमा आएको थिएँ। मेरो आङभरिमा पनि पुरै ब्लडै ब्लड लाग्छ, बाबुको आङमा पनि पुरै ब्लडै ब्लड छ। बाबुको अघिदेखि आइरहेको थियो, मैले सोचेँ सबैले नाटक गर्छ, रविनाले पैसा उठाएर खाइ भनेर भन्छ भनेर होइन, म आफै लाइभमा आइदिएको होइन। एकचोटि बाबु हेरिदेऊ त, वाक्क गर, थुगर। पुरै बाबुको कपडाहरू पुरै यसरी भिजिरहेछ, पुरै यो हेर्नु यसरी। र सबैले नाटक गर्छ भनेर भनिरहेको थिएँ, त्यही भएर चाहिँ मैले नाटक होइन होइन, सधैँ हो, मैले कसैको पैसा उठाएर खाएको छैन भन्ने हिसाबले मात्रै म लाइभमा आइदिएको होइन। यो मेरो लाइभमा आउने बेला त होइन, तै पनि म सबैलाई विश्वास दिलाउनलाई मात्रै म लाइभमा आइदिएको। मेरो शरीरमा पनि पुरै ब्लड मात्रै छ होइन, होइन सबैलाई देखाउनलाई मात्र म आएको होइन। सबैले नाटक गर्छ यो गर्छ, एकैछिन हस्पिटल जान्छ, एकैछिन आउँछ, या गर्छ वा गर्छ नाटक हो भनेर होइन। मलाई धेरैले नाटक हो भने, त्यही भएर मैले प्रत्यक्ष लाइभमा आएर बाबुले भमिट गर्दाखेरि होइन कसरी गर्छ होइन, भमिट हो कि होइन भनेर मात्रै मैले म लाइभमा आइदिएको सबैलाई होइन, देखाउनलाई कि नाटक गर्छ या गर्छ वा गर्छ भनेर भनेको कारणले गर्दाखेरि मात्रै हो। मेरो शरीरभरि पनि पुरै भमिट लाग्छ, यो ब्लडै ब्लडको यो यसरी होइन होइन, त्यही भएर चाहिँ म लाइभ आएको थिएँ होइन। बिहान त म सबैलाई न्यु इयर विस गर्न मात्रै आएको थिएँ। अहिले चाहिँ म अहिले बाबुले एक्कासी फेरि भमिट गर्दाखेरि मैले चाहिँ होइन, मैले चाहिँ अब सबैले नाटक गर्छ यो हो वो हो, कसैले के अरे टमेटो सस लगायो, कसैले केही गर्यो भनेर भन्छ, अनि त्यही भएर चाहिँ मैले त्यो गरेर लाइभमै आएर एकचोटि बाबुको अवस्था देखाइदिन्छु, अनि बाबुले यसरी भमिट गर्छ हो कि होइन भनेर म लाइभमा आएको। अब चाहिँ कसैले पनि गाली नगरिदिनु होला,
है, कसैले पनि गाली नगरिदिनु होला। तपाईँहरूले आफ्नै आँखाले देखिसक्नुभयो बाबुले भमिट गर्न लागेको, मेरो शरीरमा पनि पुरै लागेको छ, यसको आङभरिमा नि यस्तो छ। मैले भमिट, बाबुले जतिखेर भमिट गरिरहेको थिएँ त्यतिखेरै मैले लाइ मारेर, बाबु हेर होइन, नडराऊ बाबा, नडराऊ बाबु, फेरि बाबुले भमिट गर्यो, त्यहाँ लाइ मारिदिएको। हुन्छ ल गणेश गुरुदामी, राम्रोसँग हेरिदिनु न त, रङ्ग छ रे जस्तो भन्नुभएको छ, रङ्ग हो कि के हो, राम्रोसँग हेरिदिनु न त, म मुख हेरेर बाबुलाई मैले भुराएर हेरि देखाइरहेको छु है। त्यही भएर चाहिँ मैले विश्वास दिलाउनलाई मैले गरेको लाइभ, मैले लाइभ गर्न मलाई कुनै रहर पनि थिएन है, त्यही भएर मैले लाइभमा आइदिएको म पुरै। बाबुको रगत बगेर चोक्टा चोक्टा, यहाँनिर चोक्टा पनि हेर्न छ भनेपछि हेर्नुहोस्, चोक्टा पनि हेरिदिनुहोस्, चोक्टा चोक्टा रगत भनिरहनु भएको छ, यहाँदेखि अगाडिदेखि पछाडिसम्म चोक्टा चोक्टा गइरहेको छ रगत है, चोक्टा चोक्टा रगतहरू देख्ने भए पनि चोक्टा चोक्टा रगत पनि देखाइदिइसकेँ।